25 दिसम्बर आज क्रिसमस को दिन, अति उत्सव र खुशी को दिन। आज हामी गर्व गर्छौं प्रभु येशू ख्रीष्टले दिएको, जुन यो संसारमा भएका मानिस जातिको निम्ति आफूले हरेक कुराहरूलाई परित्याग गरेर, हरेक कुरोहरूलाई पन्साएर संसारमा रहेका सम्पूर्ण मानिसको निम्ति धर्मको दृष्टिकोणबाट सही बाटोमा, सही विषयहरूमा हातेमालो गरेर अगाडि बढ्न पर्छ, हिँड्न पर्छ भन्ने निर्देश, आदेशलाई उहाँले अलवेज सारा संसारमा नै उहाँले छाइरहनु भएको थियो। आजसम्म त्यो विषयलाई प्रभु येशू ख्रीष्टका जति पनि फलोहरू छन् उहाँहरूले आफ्नो कर्तव्यलाई अगाडि लिएर काम गरिरहेका छन्। प्रत्येक क्षण, प्रत्येक समय प्रभु येशू ख्रीष्टलाई स्मरण गरेर उहाँहरूले आफ्नो कर्तव्य निभाइरहेका छन्। जसरी प्रभु येशू ख्रीष्टले आफूलाई बलि चढाएर, आफूलाई प्रत्येक मानिस जातिको भोलिको संसार राम्रो बनाउनको निम्ति उहाँले क्रुसमा चढेर पनि, आफूलाई समर्पित गरेर पनि संसारमा एउटा राम्रो होस्, संसारमा रहेका जति पनि मानिस जातिलाई भोलिको दिनहरूमा राम्रो भएर जाओस् भन्ने उहाँको एउटा जुन विचार भावना प्रभुले जुन प्रकारले छोडेर रहनुभएका छन्, त्यही विषयहरूमा आज सम्पूर्ण भारतभरि रहेका, विश्वमा रहेका हाम्रा क्रिस्चियन सोसाइटी सँगसँगै दार्जिलिङ, कालिम्पोङ, कर्सियङ, मिरिक, तराई, डुवर्समा रहेका सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक हृदयबाट धेरै धेरै शुभकामना टर्काउन चाहन्छौँ। अनि 2020 हाम्रो निम्ति, हजुरको निम्ति आउने दिन एकदमै राम्रो भएर जाओस्। प्रभु येशू ख्रीष्टले हामीलाई राम्रो बाटो देखाइदियोस्। जसरी उहाँले सम्पूर्ण संसारमा नै राम्रो बाटो देखाइदिनु भएका छन्, त्यस्तै प्रकारले हाम्रो जुन प्रकार हामीमा लागेका विघ्न बाधा छन्, हामीमा लागेका विभिन्न प्रकारको अडचनहरू छन्, हामीमाथि जुन प्रकारको दोषारोपणहरू लगाएका छन्, हामीलाई आज जुन प्रकारले घरदेखि बेघर बनाएर राखेका छन्, यो सबै कुरो प्रभु येशू ख्रीष्टले हामीबाट मुक्त गराइदिनुहुन्छ भन्ने हामी एकदमै उहाँलाई एकदम प्रार्थना तर्काउन चाहन्छौँ, चढाउन चाहन्छौँ। र 2020 सबैको लागि राम्रो भएर जान्छ। अनि सँगसँगै अहिले पहाडमा, तराईमा, डुवर्समा धेरैभन्दा धेरै हङ्गामा, धेरैभन्दा धेरै अशान्ति चलिरहेका छन्। र एनआरसी र क्याबको विषयलाई लिएर जुन प्रकारको हङ्गामा र नराम्रो प्रकारको एउटा दृष्टिकोण चलिरहेछन्, यो पहाडमा रहेका जति पनि गोर्खा दाजुभाइ दिदीबहिनीले एकदमै तपाईँहरूले सुर्ता गर्न पर्दैनन्। यो विषयमा हामीले जति पनि काम गर्नुपर्ने छन् गरिरहेका छौँ। र पहाडमा अहिले जुन प्रकारको अशान्ति भइरहेका छन्, त्यो एउटा मागे खाने भाँडो मात्र गरिरहेका छन्, भोटको पोलिटिक्स मात्र गरिरहेका छन्। अनि त्यहाँनिर राजनीति चाहिँ पैसाको राजनीति मात्र गर्छन्। योदेखि अलग बसेर हजुरहरूले यो क्याप र एनआरसीको विषयलाई अब उता सारेर हामीले जुग जुगदेखि यो जग्गामा, हाम्रो बाजे बोजू पुस्तादेखिको आज यो जग्गामा खुन पसिना बगाएर बसेका हौँ। र हामीलाई एउटा खेतेर भगाउने कुरा हामीमा कुनै प्रकारको भारतीय जनता पार्टीले गर्ने छैनन्। यो हामीमा विश्वास र आस्था छन्। त्यसले गर्दाखेरि हामी चाहन्छौँ जति पनि एनआरसीको विषयमा, ग्यापको विषयमा जुन प्रकारको बवाल पहाडमा, तराईमा, डुवर्समा मचाइरहेका छन्, यो चाहिँ यिनीहरूको आफ्नो एउटा मागी खाने भाँडो मात्रै राजनीति गर्दैछन्, आफ्नो गोजी भन्ने मात्र राजनीति गर्दैछन्। यो चाहिँ बन्द हुनुपर्छ। आज क्रिसमसको अवसरमा म सबै मेरो दाजुभाइ दिदीबहिनीलाई, जिजसले जसरी आफ्नो धर्मको निम्ति, आफ्नो कर्मको निम्ति, आफ्नो क्षेत्रको निम्ति, आफ्नो संसारमा भएका जति पनि भक्तजनको निम्ति आफूले आफ्नो शरीरलाई त्यागेर, जुन प्रकारको संसारलाई बचाउनु भएको छ, त्यस्तै प्रकारले हामीले पनि जातिलाई बचाउने काम गर्नुपर्छ। आफ्नो उद्देश्य र उमङ्गलाई लिएर हामी अगाडि बढ्नुपर्छ। आज क्रिसमसको सो अवसरमा 25 डिसेम्बरको क्रिसमसको अवसरमा धेरै धेरै आज दाजुभाइ दिदीहरूलाई शुभकामना टक्राउन चाहन्छु। हजुरलाई धेरै धेरै आउने 2020 सबैको निम्ति राम्रो भएर जाओस् ईश्वरलाई प्रार्थना चढाउन चाहन्छु। धन्यवाद।